नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु, 1343 जना संक्रमित, 2111 जना निको भए। जनस्वास्थ्य सम्बन्धी ऐन र नियमावलीमा फरक व्यवस्था रहेको संसदीय समितिको ठहर, स्वास्थ्य मन्त्रालयसँग जवाफ माग। खेतीपातीको समयमा मल तथा बिउ नपाउने समस्याबाट किसानहरूले मुक्ति पाउन सकेनन्। समयमै मल बिउ नपाउँदा उत्पादन लागत बढ्ने चिन्ता। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,49,85,000 नाघ्यो। 15,02,000 भन्दा बढीको मृत्यु। र 21औं एसियाली खेलकुद आयोजना गर्न कतारले माग्यो नेपालको समर्थन। समर्थनबारे निर्णय गर्न बाँकी रहेको नेपाल ओलम्पिक कमिटीको भनाइ। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 13 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1551 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 1343 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म संक्रमितहरूको कुल संख्या 2,37,589 पुगेको छ। देशैभरि सक्रिय संक्रमितको संख्या 15,766 छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2,111 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,20,272 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 9,289 जनाको PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 17,63,919 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 15,766 जना आइसोलेसनमा छन् भने 576 जना क्वारेन्टिनमा छन्। दैनिक सेवाग्राहीको काम भइरहने यातायात व्यवस्था कार्यालयमा धनगढीमा भिडभाड बढेको छ। यातायात व्यवस्था कार्यालय धनगढीको भिडलाई हेर्दा कोरोनाको प्रकोप सकिएको हो कि भन्ने अनुभूति हुन्छ। सेवाग्राहीहरू ठेल्लमठेल गरेर लाइनमा देखिन्छन्, तर कोरोनालाई मध्यनजर गर्दै कार्यालयले भने सुरक्षा मापदण्ड समेत अपनाउन सकेको छैन। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। कैलालीमा यातायात सम्बन्धी कामका लागि टाढा टाढाबाट सेवा लिन आउने सेवाग्राहीहरूले सहज सेवा पाउन झन्झट बेहोर्नु परेको छ। त्यसमाथि यातायात व्यवस्था कार्यालय धनगढीमा सेवाग्राहीको भिडभाड र चाप बढ्दा कोरोना संक्रमणको जोखिम समेत बढेको छ। जहिले पनि यातायात कार्यालय अस्तव्यस्त बन्ने, समयमै कामकाज नहुने, राजस्व बुझाउन लामो लाइनमा बस्नुपर्ने लगायतका झन्झट सेवाग्राहीले भोग्दै आएका छन्। त्यसमाथि आम मानिसको काम समयमै नहुँदा 2-3 दिनसम्म धाउनुपर्ने बाध्यता रहेको छ। सर अब टाढोदेखि आइन्छ होइन, काम टाइममा हुँदैन, 1 दिन हुँदैन, 2-3 दिन हुनुपर्छ होइन। तर यसरी राम्रो भएन। यसलाई चाहिँ अलिकति सरकारी निकायबाट अलिकति राम्रो व्यवस्थित तरिकाले लगिदिएको भए, यसलाई राम्रोसँग सञ्चालन गरिदिएको भए हामीलाई पनि राम्रो हुन्थ्यो। टाढाको मान्छेलाई, नजिककोलाई त अब जसलाई भए पनि अब शास्ति त बोक्नै पर्छ। यो सरकारी कार्यालयहरूमा साह्रै अप्ठ्यारो छ। सवारी साधनको सवारी पास गर्न, दर्ता, नवीकरण, राजस्व बुझाउन, नामसारी गर्न, स्मार्ट कार्ड लिन सेवाग्राही विभिन्न जिल्लाबाट आउने गरेका छन्। यातायात व्यवस्था कार्यालयमा समयमै काम नबन्दा सेवाग्राही निराश बनेका छन्। स्मार्ट कार्ड लिन समेत महिनौ कुर्नुपर्ने बाध्यता पनि हट्न नसकेको सेवाग्राहीको गुनासो छ। त्यसैले टाढा मान्छेलाई त गरिदिनु हुन्छ। अब यहाँ त भोलि आयो भने चाहिँ पर्सि आयो नजिक मान्छे होइन, अन्त ड्युटी पऱ्यो माथि यस्तै हुनाले गरिदियो हुन्छ। एकदम गाह्रो छ, कर तिर्न गाह्रो छ, भिडभाड छ, कोरोनाको सङ्क्रमण छ। यसमा अलिकति सरकारले हेर्नु पर्यो यस्तो कुराहरू। अब भिडभाड यसलाई सङ्क्रमित एकदम एउटा बनाउने नियमबद्ध किसिमले बनाएको छैन होइन। यो चाहिँ कर उठाउने, तर सरकारले केही यताउति यो
सामाजिक दूरीहरू कायम गर्ने यसो त्यसो केही छैन। कर कसरी उठाउने त्यति मात्र छ सरकारले ध्यान गर्छ। यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीले समस्या भोगेको कार्यालय प्रमुख लक्ष्मण शाहले समेत स्वीकार गरेका छन्। अहिले दैनिक 2-3 हजार सेवाग्राहीको काम भइरहेको बताउँदै कोरोना संक्रमणको जोखिमलाई मध्यनजर राख्दै सुरक्षा नै अपनाइएको कार्यालयले दावी गरेको छ। यसमा हामी सेवाको संख्या हेर्दाखेरि हाम्रो म्याक्सिमम नै छ। हाम्रो दैनिक 2000 र 3000 को बीचमा सेवाहरू प्रदान गर्छौँ यो यातायात व्यवस्था कार्यालय कैलालीले। र चाप भिड त हुन्छ र कोरोनाको बावजुद भिड चाहिँ त्यति साह्रो घटेको छैन र हामीले अब योबाट बच्नुको लागि विभिन्न उपायहरू अवलम्बन गरेका छौँ। एकातिर कोरोना महामारीमा भएको यस्तो भिडभाडले महामारी निकै फैलिने सम्भावना बढी छ भने अर्कोतिर सेवाग्राहीको काम समेत समयमा भएको पाइँदैन। त्यसैले कामकाजमा सहज बनाउने र कोरोनाबाट बच्नका लागि स्वास्थ्य मापदण्ड पालना गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना संक्रमणको क्रम बढिरहेका बेला सिराहाको धनगढीमाई नगरपालिकालाई महिला मैत्री क्वारेन्टिन व्यवस्थापनका लागि विभिन्न सामग्री हस्तान्तरण गरिएको छ। एक्सन एड नेपालको सहयोगमा सिराहाको दलित जनकल्याण युवा क्लबले धनगढीमाईलाई क्वारेन्टिनका लागि आवश्यक पर्ने विभिन्न सामग्री प्रदान गरेको हो। क्लबले नगरपालिकालाई 8वटा बेड सहित विभिन्न सर्जिकल सामग्रीहरू प्रदान गरेको छ। उपलब्ध सामग्रीहरू बुझ्दै नगर प्रमुख हरिनारायण चौधरीले कोरोना महामारी विरुद्ध लड्न प्राप्त सामग्रीले थप सहयोग पुग्ने बताउनुभयो। धनगढीमाई नगरपालिकाले कसाहा र विष्णुपुर कट्टीमा क्वारेन्टिनको व्यवस्था गरेको छ। त्यस्तै महेन्द्र गेनाई अस्पतालमा आइसोलेसन कक्ष सञ्चालन गरेको छ। 14वटा ओडा रहेको धनगढीमाई नगरपालिकामा हालसम्म कोरोना संक्रमणबाट 1 जनाको मात्रै मृत्यु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीनानाथ श्रेष्ठले स्थानीय तहका न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा महिला बालबालिकामाथि भइरहेको घटना बढेको बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले गरेको अन्तर्क्रियामा मन्त्री श्रेष्ठले न्यायिक समितिले काम गर्न नसक्दा घटनाहरू बढेको बताउनु भएको हो। मन्त्री श्रेष्ठले अहिले भएका कानुनले नै आधारभूत रूपमा काम गर्न अप्ठ्यारो नहुने भए पनि स्थानीय तहको न्यायिक समितिले काम नै गर्न नसकेको जिकिर गर्नुभयो। स्थानीय तहमा भएका न्यायिक समितिमा रहने व्यक्तिमा कानुन सम्बन्धी ज्ञान र सिप नहुँदा प्रभावकारी काम हुन नसकेको पनि मन्त्री श्रेष्ठले बताउनुभयो। कानुन हामीले बनाइसकेका छौँ, जुन ऐन बनिसकेका छौँ त्यसलाई हामीले व्यवहारमा उतार्नु पर्यो। व्यवहारमा उतारेपछि त्यसले धेरै ठुलो हदै काम गर्छ। कानुन बनेको कानुनलाई पनि हामीले व्यवहारमा उतार्न सकेको छैन। अहिले स्थानीय तहलाई न्यायिक समिति बनाएको छ। म कानुनको विद्यार्थी पनि हो। तपाईको कुनै पनि मानिसले अदालतमा गएर मुद्दा लड्न सम्भव छ? जो दलित छ, जो गरिब छ, जिल्लामा तपाईँ एउटा मुद्दा लेख्नु भयो भने 10,000 रुपियाँ दिन्छ मिनिमम। अनि तपाईँ उच्च अदालतमा गयो भने 15,000 दिन्छ, केन्द्रमा चाहिँ 25 देखि 50 लाख दिन्छ। जसलाई 2 छाक खानालाई धौधो परिरहेछ उसले न्याय पाउँछ न्यायालयबाट? पाउँदैन। त्यस कारणले हामीले अहिलेको संविधानले हाम्रा स्थानीय तहहरूमा उपमेयर होस् या मेयर होस् न्यायिक समितिको व्यवस्था गरेछ। कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले लैङ्गिक हिंसा सम्बन्धी विषयलाई पाठ्यक्रममा राख्नुपर्ने बताउनुभयो। त्यस्तै विद्यालय स्तरमै महिला हिंसा सम्बन्धी विषयमा अन्तर्क्रिया गर्न सके हिंसा हुने जोखिम कम गर्न सकिने पनि बताउनुभयो। भएको हुनाले अतिरिक्त क्रियाकलाप गरेर भए पनि एउटा हप्तामा 1 दिन मात्रै त्यो महिला हिंसा सम्बन्धी अथवा लैङ्गिक हिंसा सम्बन्धीका अन्तर्क्रिया कार्यक्रम गर्ने र अहिले बनेका कानुनहरूलाई कानुनका कुराको माध्यमबाट कसरी लैजाने त्यो विषयमा छलफल गराउन सकियो भने पनि हामीले परिवर्तन गर्न सक्यौँ होला भन्ने मलाई लागेको छ। नेपाल सरकारले प्रत्येक वर्ष डिसेम्बर 1 देखि 16 तारिकसम्म लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान चलाउँदै आएको छ।
नेपाल संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने सबै प्रकारका हिंसा विरुद्धको सन्धिको पक्ष राष्ट्र पनि हो। नेपाल सरकारले हालै मात्र तेजाब आक्रमण र यौनजन्य हिंसा अन्त्य गर्न अध्यादेश नै जारी गरेको छ। सांसदहरूले नेपालभित्र परम्परादेखि चल्दै आएको नापतौल सम्बन्धीको व्यवहार, भाषा र शब्दलाई संरक्षण गरेर जानुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा नापतौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा सहभागी सांसदहरूले नेपालभित्र प्रचलनमा रहेका नापतौल सम्बन्धी भाषा र इकाइहरूको संरक्षण गर्नुपर्ने बताएका हुन्। समिति सभापति परशुराम मेघी गुरुङले धेरै वर्षपछि अध्ययन अनुसन्धान हुँदा नेपालमा प्रचलनमा रहेका नापतौल सम्बन्धी इकाइ र भाषाले देशको तत्कालको अवस्था देखाउने हुँदा संरक्षण गर्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद बेदुराम भुषालले नापतौल इकाइका अंग्रेजी शब्दको सट्टा नेपाली शब्द प्रयोगमा ल्याउनु पर्ने बताउनुभयो। नेपाली भाषाको संरक्षणका लागि पनि अंग्रेजी शब्दको नेपालीकरण आवश्यक रहेको उहाँले बताउनुभयो। सांसद ठगेन्द्र प्रकाश पुरीले नापतौल जनाउने अंग्रेजी शब्दको नेपाली भए नेपाली र अंग्रेजी मात्र भए नेपालीमा बुझिने गरी परिभाषा दिएर स्पष्ट पार्नुपर्ने बताउनुभयो। सरकारले नापतौलको इकाइलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन मिटर, किलोग्राम, सेकेन्ड, एम्पियर, केल्भिन, क्यान्डेला र मोल जस्ता शब्दलाई प्रयोगमा ल्याउन ऐन संशोधन गर्न लागेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट कहिल्यै लोकतन्त्रवादी नहुने आरोप लगाउनु भएको छ। विवाद र झडपका बीच गृह जिल्लाको व्यास नगरपालिका 1, 10 र 11 जोड्ने तालघारे स्थित बुल्दी खोला पुल उद्घाटन गर्दै नेपा पौडेलले कम्युनिस्टको हातमा लोकतन्त्र सुरक्षित नभएको बताउनु भएको हो। पौडेलले कुनै कारण, कुनै औचित्य पनि नभएको तर पुल उद्घाटन कार्यक्रमलाई बिथोल्न निषेधाज्ञा जारी गरेर धरपकड गरिएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले यो लोकतन्त्र माथिको नाङ्गो नाच भएको प्रतिक्रिया दिनुभयो। नेता पौडेलले लोकतन्त्र संस्थागत गर्न अझै बाँकी रहेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि खेतीपातीको समयमा पनि मल तथा बिउ नपाउने समस्याबाट किसानहरूले मुक्ति पाउन सकेनन्। समयमै मल बिउ नपाउँदा उत्पादन लागत बढ्ने चिन्ता। म्याग्दीको मंगला गाउँपालिकामा 2वटा मोटरेबल पुल निर्माण सुरु। पुल निर्माणपछि बरन्जा र अर्मनका 3वटा सडक सञ्जालसँग जोडिने र विश्वभर कोरोनाको महामारी बढ्दो। हालसम्म संक्रमितको संख्या 6 करोड 49 लाख नाग्यो। 15 लाख 2 हजार बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा सप्तरीमा लत्ता, कपडा, भाँडाकुँडा, व्हीलचेयर र शैक्षिक सामग्री लगायतका सामग्री वितरण गरिएको छ। 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा आज सगरमाथा अपाङ्ग कल्याण संघ र सप्तरी बहिरा संघले संयुक्त रूपमा शारीरिक रूपमा अशक्त 58 जनालाई लत्ता, कपडा र भाँडाकुँडा वितरण गरेको हो। कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा उल्लेखनीय भूमिका निर्वाह गरेको भन्दै धर्मी हल्फा महिला विकास क्लबका अध्यक्ष सूर्य नारायण यादव, सप्तरीका लागि सगरमाथा सहकर्मी मनोज कुमार माझी, सञ्चारकर्मी चन्दन कुमार यादव, नगरपालिकाका सामाजिक विकास अधिकृत मनोज यादव, राष्ट्रिय अपाङ्गता महासंघ प्रदेश 2 का सदस्य वीरेन्द्र चौधरी लगायतलाई सम्मान गरिएको थियो। दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिले तत्काल दोहोरी तथा रात्रिकालीन व्यवसाय खुलाउनु पर्ने माग गर्दै काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। आज काठमाडौँको माइती घरमा सहभागीहरूले यो क्षेत्र खुलाउनका लागि सरकारले कुनै चासो नदेखाएको भन्दै
प्रदर्शन गरेका हुन्। यसअघि पटक पटक आफूहरूको व्यवसाय सञ्चालनका लागि सरकार तथा सम्बन्धित सबैलाई आग्रह गर्दा पनि कुनै सुनवाई नभएको भन्दै सडकमा आउनु परेको उनीहरूले बताए। कोभिड-19ले नेपालको अर्थतन्त्र अस्तव्यस्त भएको र यसमा सबैभन्दा ठूलो मारमा दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय पनि परेको समितिको गुनासो छ। उनीहरूले सबै क्षेत्र खुल्ला भइसकेको र अब दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन्। WHOले जति पनि यो सुरक्षाका मापदण्डहरू अप्नाएका छन् हामी त्यो अप्नाएर हामी खोल्न तयार छौँ। तर हामीले किन दिँदैन कि यो कोभिड राति मात्रै सर्ने हो कि दिउँसो चाहिँ नसर्ने। अब दिउँसो देखिराख्नु भएको छ तपाईँहरूले यो गाडीमा हेर्नुहोस् यहाँ कति भिडभाड छ। अब यहाँ गाडीमा खुट्टा हाल्ने ठाउँ छैन। अब फास्टफुड क्याफेहरू खोल्न दिइरहेको छ, त्यहाँ बस्ने ठाउँ पाइँदैन। अब यो चोक चोक गल्ली गल्लीमा जाउँ त्यहाँ हिँड्ने ठाउँ पाइँदैन। अब त्यहाँबाट चाहिँ कोभिड नसर्ने। अब यो रात्रि व्यवसाय सञ्चालन गर्ने बित्तिकै कोभिड सर्ने भन्ने त कुरो हुँदैन नि। दोहोरी तथा रात्रिकालीन व्यवसाय तत्काल खुलाउनु पर्ने भन्दै समयमै आफूहरूको मागको सुनवाई नभए अर्को चरणको आन्दोलन गर्ने चेतावनी पनि समितिले दिएको छ। बाँकेमा कृषि पेसामा लाग्नेहरूको संख्या बढ्दै गएको छ। मानिसहरू कृषि पेसामा आकर्षित भएको भए पनि खेतीपातीको समयमा मल तथा बिउ नपाउँदा उनीहरूमा निराशा छाउने गरेको छ। समयमै मल नपाउँदा उत्पादन लागत बढ्ने भएपछि किसानहरूमा चिन्ता थपिएको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। पछिल्लो समयमा बाँके जिल्लामा कृषि पेसामा लाग्नेहरूको संख्या बढ्दै गएको छ। तर खेतीपातीकै समयमा मल बिउ लगायतको अभाव झेल्दा यसरी कृषि पेसामा लागेका किसानहरू चिन्तित बन्ने गरेका छन्। समयमा मल नपाउँदा उत्पादन लागत समेत बढ्ने गरेको किसानहरूले बताउने गरेका छन्। त्यसो त भारतसँगको खुल्ला सीमानाका कारण पनि सहज रूपमा भारतीय तरकारीले नेपाली तरकारी बजार ढाकेका कारण नेपाली किसानको उत्पादन सहज रूपमा बिक्री समेत हुन नसकेको किसानहरूको गुनासो छ। तरकारी नआएपछि अब हाम्रो यहाँ नेपालको तरकारी महँगो बिक्री हुन्थ्यो होला, किसानहरूलाई पनि फाइदा हुन्थ्यो होला। अब लकडाउनको बेला बिउ बिजन पनि अहिले बिउ बिजन बनाउनु चाहिँ यति महँगो थियो। प्याजको बिउ राख्छौँ भने अहिले 6000-7000 रुपियाँ किलो भन्नुहुन्छ। सरकारले त अब यस्तो गर्ने किसानहरूलाई केही अनुदान सहुलियत दरमा बिउ बिजन उत्पादन अब बाढीको समय हुन्छ अब पोटनेलहरूको व्यवस्था गरेपछि हुन्थ्यो। अब बिउ बिसादी अलि सस्तो मूल्यमा वितरण गरे हुन्थ्यो। समस्या त धेरै छ। हेर्नु भनेको बेला बिउ पाउँदैन। अब प्याजको बिउ हेर्नु यति महँगो छ, प्याजको बिउै नपाएर राख्न पाइएन। अब खादहरू त्यस्तै छ। हेर्नु अहिले भनेको बेला युरिया नै पाइएन, पोटास नै पाइएन। अब त्यही त हो नि, कहिले डिएपी पाइन्छ कहिले युरिया पाइँदैन। अब डिएपी त अहिले अलिअलि पाइएको छ, युरिया त झन् कति नै पाइएन भनौँ। अन्य पेसामा लागेकाहरू समेत बिस्तारै कृषि पेसामा आबद्ध हुन थाले पनि समयमै खेतीका लागि मल नपाउने वर्षौंदेखिको समस्या रहेको स्थानीयको भनाइरहेको छ। गाउँपालिका स्तरमै यो राखेर होला अथवा सामूहिक होला। अनि उहाँहरूले एउटा समूहहरू बनाएर समूह गठन गराएर त्यो समूह मार्फत लिएर बिउ बिजनहरू उहाँलाई समयमै मल खाद अनि बिउ उन्नति जातको बिउहरू भयो, त्यसरी गरेर उन्नति जातकै बिउ पनि उहाँहरूले उपलब्धि गराउन सक्नु भएन भने समयका बावजुद कृषि पेसामा लाग्नेहरूको संख्या बढ्दै जानु सुखद भए पनि यस क्षेत्रका समस्या समयमै समाधान हुन आवश्यक छ। यसो हुन सके कृषि पेसामा लाग्नेहरूको संख्या बढ्नुका साथै राष्ट्रिय आयमा समेत सहयोग पुग्न सक्छ भने कृषि पेसाबाट पलायन हुनेहरूलाई समेत रोक्न सहयोग पुग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। म्याग्दीको मङ्गला गाउँपालिकामा 2वटा मोटरेबल पुल निर्माण सुरु भएको छ। कोरोनाको जोखिम र लकडाउनका कारण रोकिएको पुल निर्माण 9 महिनापछि सुरु भएको हो। सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको मङ्गला गाउँपालिकाको बरन्जा र अर्मनका 3वटा वडालाई सीधा सडक सञ्जालसँग जोड्न म्याग्दी नदीमा बनाउन लागेको मोटरवेल पुलको निर्माण गत चैत महिनादेखि रोकिएको थियो। मङ्गला गाउँपालिका 2 बबिया चौरको माटे बगर र वडा नम्बर 5 अर्मनको मसानघाट तथा बेनी नगरपालिका 4 फापरखेलदेखि मङ्गला गाउँपालिका 3 पखेर जोड्ने पक्की मोटरवेल पुल लकडाउनका कारण मजदुर निर्माण सामग्री अभाव भएपछि रोकिएको थियो। पुलका ठेकेदार यसै महिनादेखि काममा फर्किएका छन्।
जस्तो यो अर्बन बागेश्वर जुन पुल हो त्यसपछि पखेर तातोपानीको जुन दुईवटा मोटरवेल पुल हो यो मोटरवेल पुलहरू यो कोरोनाकै कारणले गर्दाखेरि चाहिँ जुन अड्किराखेको थियो र अहिले हामी समन्वय गरेर सम्पूर्ण कामदारहरूलाई पनि भित्राएर चाहिँ कामहरूलाई चाहिँ अब तीव्रता दिँदै उहाँहरूसँग समन्वय गर्दै चाहिँ अब यसलाई सकेसम्म समयावधिभित्रै सकिने हिसाबले चाहिँ हामीले निर्देशन दिएका छौँ। तीन हामीले समन्वय पनि गरेका छौँ। सडक डिभिजन कार्यालय बागलुङले दुईवटै पुल निर्माण गर्न 2075 पुसमा लुम्बिनी प्राकृतिक जेवीसँग 22 करोड रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। 80 मिटर लम्बाइ र 11 मिटर चौडाइ भएको मार्टेबगर अर्मन जोड्ने पुलको 40 मिटरको एउटा स्पाममा ढलान सकेको ठेकेदारले अर्मनतर्फको फिलर उठाउने तयारी गरेको छ। 117 मिटर लम्बाइ 11 मिटर चौडाइ हुने फापरखेत पखेर जोड्ने पुलका 4वटै पिल्लर निर्माण सकेर ढलान गर्ने तयारी भएको छ। चाहिँ 1 महिना जति भयो, मिसिन एउटा आएको छ, लेबर एउटा आएको छ, काम धमाधम भइराखेको छ। यो लकडाउन र वर्षा ठुलो वर्षा भएको हुनाले रोकिएको काम अहिले सुचारू भइराखेको छ। हजुरको शुभ नाम? मेरो प्रेम केसी, सुपरभाइजर। हजुर। 2077 पुस 25 मा सम्पन्न गर्ने लक्ष्य भए पनि ठेकेदारले पर्याप्त मात्रामा उपकरण र मजदुर परिचालन गर्न तथा निर्माण सामग्री जुटाउन नसक्दा कामले गति लिन सकेको थिएन। झन कोरोनाको जोखिम र बाढीले पनि क्षति पुर्याएपछि निर्माण पूरा नहुने देखिएको छ। फापरखेत पखेर जोड्ने पुलको एउटा स्पाममा ढलान गर्न गरिएको सटिङ म्याग्दी खोलाको बाढीले बगाएको छ। यो पुल बनेपछि जिल्लाको मुख्य बेनी दरबाङ सडक हुँदै ठूलो भूगोल र बस्ती भएका बरन्जा र अर्मन सिधा सडक सञ्जालमा जोडिनेछन्। यो पुल बन्यो भने सबभन्दा पहिला त मङ्गला गाउँपालिकाको 3टा वार्ड समिति हुन्छ र प्लस यो बागलुङ जिल्लाको टारा गाविस यही यहाँ मङ्गला हुँदै बेनी हुँदै बागलुङ जानलाई सर्टकट पर्छ र त्यसैसँग यो पुलले धेरै पुल निर्माण भएपछि मङ्गला गाउँपालिकाको अर्मन बरन्जाको साथै बागलुङको तारा खोला गाउँपालिकाका बासिन्दालाई सुविधा पुग्नेछ। हाल अर्मन र बरन्जामा सडक निर्माण भएपछि मोटरवेल पुल नहुँदा स्थानीयवासीले सिधा यातायात सुविधाबाट लाभ लिन सकेका छैनन्। सरकारको सबै गाउँपालिकालाई वडा तहसम्मै सडक सञ्जालमा जोड्ने नीति र स्थानीय सरकारले नागरिकसँग गरेको प्रतिबद्धता पूरा गर्न कामको गति बढाउन दबाब दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका नारायणी नदीपारीको सुस्तामा सौर्य मिनी ग्रिड प्लान्ट निर्माण भएको छ। प्लान्ट निर्माण भएसँगै त्यस क्षेत्रमा बिजुलीको पहुँच पुगेको छ। बिजुलीको पहुँच पुगेपछि स्थानीय खुसी भएका छन्। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। नारायणी नदीका कारण राष्ट्रिय प्रसारण लाइन जोगिन नसकेका कारण वर्षौंदेखि नवलपरासीको सुस्तावासी अन्धकारमा बस्दै आएका थिए। टुकीको भरमा जीवन बिताउँदै आएका स्थानीयवासीको समस्यालाई मध्यनजर गर्दै सरकारले सौर्य प्लान्ट मार्फत बिजुलीको व्यवस्था गरेको छ। ग्रिड निर्माण सम्पन्न भइसकेकाले अब घर घरमा बिजुली बाल्न अहिले तार जडान गरिएको छ। त्यतिबेला अध्ययन गरेपछि अनि मिनी ग्रिड भनेर यस्तो ग्रिडमा एकै ठाउँमा सोलर प्यानल राख्ने अनि ब्याट्री राख्ने, त्यहाँ चार्ज हुन्छ र त्यसपछि तार टाँगेर जसरी बिजुली अर्को बिजुली हामी बाल्छौँ त्यही ढङ्गले पोलबाट लगेर बाल्ने। यसो गर्दा मर्मत समार गर्दा पनि एक ठाउँमा हुन्छ अनि त्यसको साथसाथै यसरी उत्पादन गरेको बिजुलीबाट घरमा राख्यो भने अरू चल्दैन, धेरै टिभी चल्न पनि गाह्रो। तर यसो गरिसकेपछि पम्प पनि हुने भयो, पानी तान्न पाइने भयो। तिहार अघि नै सुस्तालाई झिलिमिली बनाउने गरी सौर्य ग्रिडको उद्घाटन गर्ने तयारी गरिएको थियो। तर वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कर्मचारीमा कोरोना भाइरस संक्रमण भएपछि प्रभावित भएको थियो। 4,80,92,268 मा निर्माण गरिएको ग्रिडमा 60% अर्थात् 2,88,55,361 रुपैयाँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको अनुदान छ भने तराई मधेस समृद्धि कार्यक्रमको 1,75,00,000 रुपैयाँ र सुस्ता गाउँपालिकाको 17,36,907 रुपैयाँमा निर्माण भएको हो। व्यवस्थापन गर्नका निमित्त पनि हामीले हार्दिक अनुरोध गरिरहेका छौँ। हामी आशावादी छौँ यही 1.5 वर्षभित्रमा हामीले नागरिकताको समस्या समाधान हुने बित्तिकै ऊर्जाको समस्या पनि समाधान हुनेछ।
बिजुलीको अभावमा सुस्तावासीले गर्मी मौसममा सर्पदंशको समस्या भोग्नुका साथै तरकारी तथा अन्न बालीमा सिँचाइ गर्नबाट वञ्चित थिए। अब घर घरमा बिजुली बत्ती बाल्न मात्र नभई अब टेलिभिजन, फ्रिज, पंखा लगायत विद्युतीय उपकरण प्रयोग गर्न सहज हुनेछ। आएर 2077 सालमा 50 वर्षपछि हामी आज बिजुली बत्ती बालेका छौँ। आज नै हाम्रो दीपावली मनाएका छौँ। आज नै दीपावली हामी महसुस गरेका छौँ। त्योभन्दा पहिला हामीहरू 21औं शताब्दीमा आएर पनि तपाईँ टुपी बालेर बसिरहेका थियौँ। सूर्य ऊर्जाबाट उत्पादित बिजुलीले विद्युत प्राधिकरण मार्फत वितरित बिजुलीले जत्तिकै काम गर्ने भएकाले कृषि सिँचाइका लागि बोरिङ सञ्चालन गर्ने पनि सजिलो हुने स्थानीयको अपेक्षा छ। अब इतनी पर बिजली की आ गई से बहुत बढ़िया। पहले अंधेरा में आदमी रहत रहा, इतनी पर उजियाला में हो गई बा। हर प्रकार से ठीक बा इतनी पर बिजली कैले से। विगतमा उपेक्षित महसुस गर्दै आएका सुस्तावासीले पहिलो पटक सरकारको उपस्थितिको अनुभव गर्न पाएका छन्। विद्युतको पहुँच पुगेसँगै 3133 सुस्तावासी लाभान्वित भएका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। रोल्पाको विभिन्न स्थानमा सुन, तामा, फलाम लगायत दर्जनौं प्रकारका खनिज पदार्थ रहे पनि उत्खनन तथा व्यवस्थापन भने हुन सकेको छैन। उत्खनन र व्यवस्थापनबाट फाइदा नलिँदा त्यस्ता खनिज रहेका क्षेत्रका स्थानीयहरूलाई कागलाई बेल पाक्यो, हर्षण विस्म जस्तै भएको छ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। पूर्वी रोल्पाको सुनछरी गाउँपालिकाको जेलवाङमा 16-17औं शताब्दीदेखि उत्खनन गरिँदै आएको फलाम खानी छ। तर फलाम खानीलाई व्यवस्थित गरी निरन्तर सञ्चालन गर्न सम्बन्धित निकायले ध्यान नदिँदा बन्द अवस्थामा छ। 2045 सालसम्म जेलवाङको खानीबाट उत्खनन गरिएको फलामका वनचरो, कोदाली, हँसिया, खुकुरी लगायतका सामग्री प्रयोग गर्दै आएका स्थानीयले फलाम उत्खनन बन्द भएपछि भारत लगायत अन्य स्थानबाट आएको फलामको सामग्री प्रयोग गर्न बाध्य छन्। त्यसबेला जेलवाङ फलाम खानीका लागि मुख्य केन्द्र मानिने गर्दथ्यो। स्थानीयले करिब 6 मिटर गहिरो हातैले खनेर बनाइएका 20वटा फलाम खानीहरूबाट फलाम निकाल्ने गरेका थिए। रोल्पा लगायत छिमेकी जिल्ला दाङ, प्युठान, सल्यान, रुकुम र बागलुङसम्म जेलवाङको फलाम र तामा लैजाने गरिएको थियो। पछिल्लो समय भारतबाट आयात गरिएका फलामका वस्तु र स्थानीय स्तरमै उत्पादन गरिएका फलामका वस्तुबीच प्रतिस्पर्धा हुन थालेको छ। आयातित वस्तुले बजार लिँदै गएपछि जेलवाङको फलाम खानी बन्द गरिएको स्थानीय बताउँछन्। 16औं-17औं शताब्दीतिर यहाँ खानी पत्ता लागिसकेपछि इरिवाङबाट आएर चाहिँ जेलवाङमा चाहिँ त्यो फलाम प्रशोधन गर्ने चाहिँ सिकाएका हुन् रे। त्यसपछि लगातार चाहिँ यो फलाम खाने सुरु हुँदै आयो। 2045 सालसम्म चाहिँ यो निरन्तर चल्दै आयो। बढी फलाम खास गरी चाहिँ यो प्रविधि चाहिँ घरेलु प्रविधि चिने प्रविधि नै हो। जति पनि हामीले रोल्पा रुकुमको उत्तरी क्षेत्रका जो खाम भाषा बोल्नेहरूको गाउँठाउँमा यो खानी भएको ठाउँतिर अझै पनि हामी फलामका र तामाका किटका अवशेषहरू पाउँछौँ। सुनछरी गाउँपालिकाको विभिन्न स्थानमा सुन, तामा तथा फलाम खानी प्रशस्त मात्रामा रहेकाले यसलाई उत्खनन गरी रोजगारी सृजना गर्नुका साथै आत्मनिर्भर बनाउनका लागि रहेको सुनछरी गाउँपालिकाले बताएको छ। अहिले फलाम खानी छ यहाँ प्रशस्तै। हिजो विगतमा हाम्रा पुर्खाहरूले फलाम अब परम्परागत शैलीबाट उत्खनन गर्ने, उत्पादन गर्ने र आत्मनिर्भर भएर चाहिँ त्यहीबाट औजारहरू बनाएर आफ्नो जीविकोपार्जन गर्ने चाहिँ गर्दथे, बेचेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने गर्दथे। रोल्पा जिल्ला खानी उत्खननका दृष्टिले प्रशस्त सम्भावना बोकेको जिल्ला हो। सुनछरी झरना, लोङ्ग्री, गाम खोला र फगाम खोलाको शिरमा सुन रहेको भन्दै सम्भाव्यता अध्ययन गरिने भनिएको पनि वर्षौं बितिसकेको छ। धवाङ, जङ्कोट, तालाबाङ र हाटजाडमा तामा खानी, खुमेल, मसिना, ड्रुबिङ, झेनाम, दुबीडाँडा क्षेत्रमा कोइला र जेलवाङ, गाम, इरबाङ, पाँचबाङमा फलाम खानी छन्। जिल्लाका करिब 2 दर्जनभन्दा बढी स्थानमा भएका खनिजको उत्खननका लागि रोल्पाका स्थानीय तहले कुनै ठोस कार्ययोजना बनाएको देखिँदैन। कतिपय स्थानमा उत्खननको कुरा गर्दा आफ्नो नाममा खानी दर्ता गरेकाहरूले अवरोध गर्दै आएका छन्।
रोल्पाका 50,000 भन्दा बढी युवा रोजगारीका लागि भारत तथा तेस्रो मुलुक गएका छन्। जिल्लामा रहेका खानी मात्रै उत्खनन गर्न सकिए पनि ती युवाले रोजगारी दिनुका साथै अन्य क्षेत्रकालाई समेत रोजगारी दिन सकिने अवस्था छ। तर यस्तो अवसरको सदुपयोग स्थानीय, प्रदेश र संघीय तीनै तहका सरकारबाट हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोनाको महामारी बढ्दो। हालसम्म संक्रमितको संख्या 6,49,85,000 भन्दा बढी र 21औं एसियाली खेलकुद आयोजना गर्न कतारले माग्यो नेपालको समर्थन। निर्णय गर्न बाँकी रहेको नेपाल ओलम्पिक कमिटीको भनाई। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना संक्रमितको संख्या 6,49,85,000 नाघेको छ। कोरोना संक्रमणका कारण हालसम्म 15,02,200 बढीको मृत्यु भएको छ। 4,50,90,000 भन्दा बढी निको भएका छन्। विश्वभरिमा सक्रिय संक्रमितको संख्या 1,83,92,000 नाघेको छ, जसमध्ये 1,06,000 बढीको स्वास्थ्य अवस्था गम्भीर छ। 1,82,85,000 बढीको स्वास्थ्य अवस्था सामान्य छ। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या सबैभन्दा धेरै अमेरिकामा छ। अमेरिकामा हालसम्म 2,79,800 भन्दा बढीको मृत्यु भएको छ। संक्रमितको संख्या 1,43,14,000 भन्दा बढी छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमणले विश्वव्यापी महामारीको रूप लिइरहेको छ। यसबाट लाखौंले ज्यान गुमाएका छन्, करोडौं मानिस संक्रमित भएका छन् भने अर्बौं मानिस प्रभावित छन्। तर अब कोरोना विरुद्धको लडाईँ सकिने भएको छ। विश्वका केही देशमा कोरोनाको खोप निर्माण सकेर खोप अभियान सुरु हुने भएको छ। कस्तो छ कोरोना विरुद्धको खोप? पुष्कर खतिवडाको रिपोर्ट। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको आतंक अन्ततः सकिने भएको छ। विश्वभर अहिलेसम्म कोरोना भाइरसबाट 6.5 करोड मानिस संक्रमित बनेका छन्। 15 लाखले ज्यान गुमाएका छन् र अर्बौं मानिस प्रभावित बनेका छन्। कोरोना भाइरसको लडाईँमा अन्ततः सफलता हात लागेको छ, अर्थात् कोरोना भाइरस विरुद्धको खोप विकास भइसकेको छ। अमेरिकी फाइजर तथा जर्मन बायोएन्टेक कम्पनीको खोप फाइजर बायोएन्टेक भ्याक्सिन विश्वको पहिलो प्रामाणिक खोप साबित भएको छ। यसलाई बेलायतको हेल्थ एजेन्सीले तोक लगाउँदै बेलायतभर 4 करोड डोज अर्को साताबाट प्रयोग गर्ने भएको छ। खोपको आपतकालीन प्रयोग अनुमति दिएसँगै आम मानिसमा खोप प्रयोग गर्ने बेलायत पहिलो देश बनेको छ। बेलायत विश्वको कोरोना खोप प्रयोग गर्ने पहिलो देश बनेसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले समेत केही घण्टाको अन्तरमै आगामी सातादेखि रुसले गत अगस्तमै स्वीकृत गरेको खोप स्पुटनिक 5 लगाउने अभियान सुरु गर्न स्वास्थ्य अधिकारीलाई आदेश दिएका छन्। रुस कोरोना विरुद्धको खोप दर्ता गराउने पहिलो राष्ट्र बनेको थियो। रुसले निशुल्क खोप अभियानको पहिलो चरणमा स्वास्थ्य कर्मचारी र शिक्षकहरूलाई खोप लगाउने जनाएको छ। अहिले विश्वभर 200 भन्दा बढी खोपको अनुसन्धान जारी छ, जसमा 20 वटा खोप निर्माण काम भइरहेको छ। चीनमा 4 भ्याक्सिन र रुसको अन्य 2 भ्याक्सिन समेत तेस्रो फेजको परीक्षणमा छन्। 3 फेजको परीक्षण अगावै खोप स्वीकृत नहुने भएकाले फाइजर बायोएन्टेक भ्याक्सिन नै विश्वमा पहिलो कोरोनाको खोप मान्यता प्राप्त बनेको छ। फाइजर बायोएन्टेक भ्याक्सिनलाई अमेरिकाको फाइजर र जर्मनको बायोएन्टेक कम्पनीले मिलेर निर्माण गरेको हो। 95% प्रभावकारी र सुरक्षित मानिएको यो खोप 2 पटक दिइनेछ। पहिलो खोप लिएको 21 दिनपछि पुनः अर्को खोप लिनुपर्ने हुन्छ। भारतमा बनेको कोरोना भ्याक्सिन विरुद्धको खोप कोभ्याक्सले पनि 3 चरणको परीक्षण पार गरी मन्जुरीको प्रतीक्षामा छ। अन्तिम परीक्षण सफल भएमा सन् 2021 को मार्चसम्म कोभ्याक्स बजारमा आउने जनाइएको छ। यसका साथै बेलायतको अक्सफोर्ड युनिभर्सिटीद्वारा बनाइएको खोप एस्ट्राजेनिका समेत परीक्षण चरणमा छ। यस खोपको सफलता दर कम छ, तर यो निकै सस्तो छ। बेलायतले पहिले नै यसको 100 मिलियन डोज किनेको छ। यस्तै अमेरिकामा समेत आउँदो वर्षको अप्रिलसम्ममा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेका थिए। अमेरिकी फर्म नोभाभ्याक्सले परीक्षण गरिरहेको कोरोना खोप पनि तेस्रो चरणकोमा पुगेको छ। जापानमा समेत सरकारले कोरोना विरुद्ध 6 करोड मानिसलाई फाइजर खोप ल्याउने तय गरेको छ।
फ्रान्समा समेत कोरोना भाइरस विरुद्धको खोप 5 चरणमा लगाउने योजना पारित भएको छ। यी खोप बाहेक जोन्सन एन्ड जोन्सनले बनाइरहेको खोप पनि अन्तिम चरणको परीक्षणमा पुगेको छ। गत वर्षको डिसेम्बर अन्तिम साता चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमण अहिले विश्वका 220 भन्दा बढी मुलुकमा पुगिसकेको छ। अहिले विश्वभर कोरोना भाइरस विरुद्धको खोप निर्माणमा प्रतिस्पर्धा भइरहँदा नेपालमा भने कोरोनाको खोपका लागि कुनै देशलाई दाताको रूपमा पर्खिनुको विकल्प छैन। यदि कुनै देशले सहयोग गरिहाले पनि त्यो खोप कहिले नेपाल आइपुग्छ भन्ने जिज्ञासाको उत्तर छैन। केही अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोना खोप आउन कम्तीमा 1 वर्ष लाग्ने तर्क गरेका थिए। अर्थात् सरकारसँग आशावादी रहने हो भने नेपालमा आगामी वर्ष 2078 को मध्यपछि मात्र खोप आउन सक्छ। तर विश्वले कोरोनाको खोप अभियान सुरु गरिरहँदा यो बेला नेपालले आफूसँग राम्रो सम्बन्ध भएका देश तथा निकायसँग सम्पर्क र छलफल सुरु गरी भ्याक्सिन भित्र्याउन पहल थाल्नु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी निजी क्षेत्रसँग सहकार्य गर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा मन्त्री भट्टले वैदेशिक लगानी भन्दा आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी काम गरिने स्पष्ट पार्नु भएको हो। कोभिड पछिको परिस्थितिमा लगानी बढाई रोजगारी सिर्जना गर्ने सन्दर्भमा सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नुको विकल्प नहुने पनि उहाँले बताउनुभयो। त्यसैले उद्योग मन्त्रालयले निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने गरी नीतिगत व्यवस्था गर्ने बताउनुभयो। जोड गरे जस्तो भइरहेछ अनुभूति मलाई चाहिँ आफूलाई। त्यो भएर आन्तरिक लगानी कहीँ थुप्रेर बस्ने कहीँ कुनामा बस्ने त्यो अनसिन हुने त्यो चाहिँ परिचालन नहुँदा अनि यसले व्यवसायीहरूले पनि जे पाउनुपर्ने त्यो नपाउने, राज्यले पनि नपाउने भइरहेछ। त्यो भएर यसलाई अलिक केन्द्रित कसरी गर्न सकिन्छ, आन्तरिक लगानी पुँजीलाई केन्द्रित गर्ने। महासङ्घका अध्यक्ष शेखर गोल्छाले अहिलेको स्थितिमा कतिपय उद्योगहरूमा मजदुरहरूले बन्द हडताल गरिरहेको भन्दै त्यसलाई रोक्न पहल गरिदिन मन्त्री भट्ट समक्ष माग गर्नुभयो। उद्योग मन्त्रालयले निर्देशन जारी गरेर भए पनि बन्द हडताल रोक्नुपर्ने माग अध्यक्ष गोल्छाले गर्नुभयो। हडताल रहेको छ, यस्तो बेलामा सामूहिक सौदाबाजीलाई केही न केही तरिकाले रोकिनुपर्छ। यो विशेष समय हो। हुन त यो डिपार्टमेन्ट अब यो हामी श्रम मन्त्रीज्यूलाई पनि भेट्छौँ यसमा, तर यसमा चाहिँ कुनै न कुनै सोच उद्योगले पनि गरेर एउटा निर्देशन जारी गर्यो भने एटलिस्ट यो पिरियडमा अहिले हडताल गर्न पाइँदैन, कुनै काम रोक्न पाइँदैन भन्ने किसिमको निर्देशन कुनै न किसिमले अब कानुनी तरिकाले यसलाई निर्देशन जारी हुन सक्यो भने यसले चाहिँ ठुलो रूपमा हामीलाई रिलिफ पनि हुने थियो। कार्यक्रममा उद्योगी व्यवसायीहरूले साना तथा मझौला उद्योगहरूले पुनर्कर्जाको सुविधा पाउन नसकेको बताएका छन्। त्यस्तै पुनर्तालिकीकरणमा समेत समस्या देखिएकोले त्यस्ता समस्या समाधानमा मन्त्रालयले पहल गर्नुपर्ने उद्योगीहरूले बताएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु, 1343 जना संक्रमित, 2111 जना निको भए। जनस्वास्थ्य सम्बन्धी ऐन र नियमावलीमा फरक व्यवस्था रहेको संसदीय समितिको ठहर, स्वास्थ्य मन्त्रालयसँग जवाफ माग। खेतीपातीको समयमा मल तथा बिउ नपाउने समस्याबाट किसानहरूले मुक्ति पाउन सकेनन्, समयमै मल बिउ नपाउँदा उत्पादन लागत बढ्ने चिन्ता। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,49,85,000 नाग्यो, 15,02,200 बढीको मृत्यु। र 21औं एसियाली खेलकुद आयोजना गर्न कतारले माग्यो नेपालको समर्थनबारे निर्णय गर्न बाँकी।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।